निर्वाचनका बेला भोट बैङ्क भयो काठमाडौँको सुकुम्बासी बस्ती तर मतपरिणाम आउनसाथ त्यो बस्ती भत्काउन राज्यमा रहेका जिम्मेवार व्यक्ति नै लागि परे सोमबार र मङ्गलबार दिउँसो काठमाडौँको थापाथली स्थित बागमती नदी किनारको सुकुम्बासी बस्ती हटाउन काठमाडौँ महानगरपालिकाको टोली पुग्यो प्रतिकारमा बस्ती हटाउन पुगेका दर्जनौँ नगर प्रहरी घाइते भए सुकुम्बासीका छाप्रामाथि डोजर चलाउन खोज्दा छेडभरमै भागदौड मचियो संविधान प्रदत्त नागरिकको घाँस बाँस र कपासको अधिकारका लागि राजधानीको मुटुमा भइरहेको झडपले देशलाई अन्तर्राष्ट्रिय रूपमै बदनाम गराउने अवस्था बनिरहेको छ त्यही विषयमा अहिले पूर्व प्रधानमन्त्री शीर्ष नेतादेखि बहालवाला मन्त्रीसम्मले मुख खोल्न भ्याउनु भएको छ उहाँहरू सबैले देशलाई हतार नगरी सही रूपमा विकल्प सहितको व्यवस्थापन आवश्यक रहेको जिकिर गर्नु भएको छ वास्तविक सुकुम्बासीको पहिचान गरी उचित व्यवस्थापनको साटो नेताहरूको भोटको राजनीति राजनीतिभन्दा यो विषय थपिचिलो बन्दै गएको छ महानगरको कदम संविधानको भावना विपरीत भन्दै सार्वजनिक आलोचना र विरोध समेत सुरु भएको छ पुरानो सूचनालाई आधार मान्ने हो भने दुई दिन बितिसकेको अवस्था छ र अब सूचना निस्किँदाखेरि अब सायद तेत्तिस दिनको सूचना चाहिँ प्रकाशित हुन्छ त्यो सूचना प्रकाशित भइसकेपछि बादमा बल्ल हामी लागत सङ्कलन लगायतका कामहरू काम गर्ने भन्ने किसिमले उहाँले जानकारी गराउनु भएको रहेछ जानकारी गराउँदै गर्दाखेरि यसो भए त यो धेरै टाइम लाग्ने भयो भन्ने किसिमको चाहिँ मेयरजीले भनेको रहेछ उहाँलाई है अब यो कुरा भइसकेपछि बादमा अब हामीलाई त एक यस किसिमले अगाडि बढ्छ भन्ने चाहिँ सोच थिएन तर केही किसिमले त अब महानगरसहित नै हामी बैठक बस्छौँ भन्ने चाहिँ किसिमले चाहिँ हाम्रो छलफल चल चलिरहेको थियो तर चल्दा चल्दै नै मतलब बिहानै त्यो पछि लगत्तै बिहान झन् मेयरज्यूसँग कुरा भएको एक दुई घन्टापछि नै मतलब त्यो सुकुम्बासी बस्तीमा चाहिँ प्रहरीहरूको तैनाथी होइन पत्रकारहरूको उपस्थितिले एक किसिमको त्रासको वातावरण चाहिँ त्यही बेला फैलिसकेको अवस्था थियो त्यसो त महानगरपालिकाले सुकुम्बासी समस्या समाधान गर्न राष्ट्रिय भूमि आयोगसँग यसअघि नै सम्झौता नै गरिसकेको छ सुकुम्बासीको समस्या समाधान गर्ने सम्झौता पत्रमा हस्ताक्षर गरेका मेयर बालेन्द्र शाह व्यवहारमा भने सुकुम्बासीको उठीवास लगाउन तल्लीन देखिनु भएको छ हामीले चाहिँ उहाँहरूबाट चाहिँ हामीले पाउने के छ र उहाँहरूले चाहिँ जहिले पनि डोजर नै ल्याउने रहेछ उहाँहरूसँग चाहिँ केही पाउँदैन जस्तो लाग्छ हामीले स्थानीय सरकार जुन छ नि स्थानीय अस्ति चुनावभन्दा अगाडि पनि अब नेताहरू हामी व्यवस्था गर्छ भन्दै आउँछ माला लगेर आउँछ भोट माग्दै आउँछ जिताइसकेपछि त फेरि अब डोजर आतङ्कै नै रहेछ नि र अबदेखि त हाम्रो विकल्प भनेको स्थानीय सरकारले व्यवस्था गऱ्यो भने त्यो नै विकल्प जस्तो लाग्छ भोटको संविधान भयो भने त जान्छ नेताहरू खुट्टा ढोकेर भन्न कि आमा दिदी बहिनी दाजुभाइ हामीले चाहिँ व्यवस्था हामीलाई भोट दिँदा दियो भने हजुरहरूको दुःख सुख म पीडा बुझ्छु व्यवस्था गर्छु यो गर्छु त्यो गर्छु भनेर दुनियाँ पार्टी गएकै हो होइन तर दिएकै होइन गरेको हो अहिलेसम्म हामीलाई के व्यवस्था गरेको छ नि यो अठार उन्नाइस वर्षदेखि जतिखेर पनि जाडोको चिसोमा भत्काइदिनुहुन्छ बेलामा बेलामा असारको भत्काकै हो मेयर मङ्गलबार सार्वजनिक सञ्जाल मार्फत विगतदेखि विभिन्न आयोग गठन भए पनि काठमाडौँको सुकुम्बासी समस्या समाधान हुन नसकेको र दलहरूले भोट ब्याङ्क मात्रै बनाएको टिप्पणी गर्नु भएको छ उहाँ तत्कालै सुकुम्बासी बस्ती भत्काउने निर्णयबाट पछि हट्ने छाँडकाटमा देखिनुहुन्न गरिबीको रेखामुनिको जीवन गुजारा गरिरहेका सुकुम्बासीमाथि कहिले जग्गा अतिक्रमणका नाममा डोजर चलाइन्छ कहिले विकासका नाममा डोजर चलाएर सुकुम्बासीको बिल्ली बाँठ बनाइन्छ तमाम आवरणमा सुकुम्बासीमाथि अत्याचार हुने गरी चलने राज्यको डोजर वास्तविक सुकुम्बासीका लागि घर बनाउन किन चल्दैन ब्युरो रिपोर्ट न्यूज नेपाल टेलिभिजन काठमाडौँ